नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र यति बेला मालदिप्समा भएको एमपिएल प्रतियोगितामा चाहिँ नेपालका सोमपाल कामी पनि आबद्ध रहेका थिए र नेपालका सोमपाल कामीले बोलिङमा त्यति शानदार प्रदर्शन गर्न सकेनन्। बोलिङमा उनले 3 ओभरमा 44 रन खर्चिसकेपछि चाहिँ उनलाई ट्रोलको शिकार बनाइएको थियो भने ब्याटिङ पर्फर्मेन्स भने एक्सिलेन्ट रहेको छ। उनले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। कंग्रेचुलेसन लेखिदिनु होला सोमपाल कामीको लागि, बेस्ट अफ लक भनेर पनि लेख्नु होला। शानदार प्रदर्शन गर्न सफल भएका छन् नेपाल अलराउन्डर सोमपाल कामीले, मालदिप्समा तहल्का मचाएका छन्। बोलिङमा पनि उनको चर्चा नै भएको थियो, महँगा साबित भए पनि उनको चर्चा निकै नै भयो। उनलाई ट्रल पनि गरियो, 3 ओभरमा 44 रन, कुनै पनि विकेट छैन। सोमपाल कामीले मालदिप्स प्रिमियर लिगमा पनि यस्तो खालको प्रदर्शन भन्ने थियो। बोलिङ हो, कहिलेकाहीँ ब्याटिङ पिचमा चाहिँ नराम्रो पनि हुनसक्छ। त्यसमा चाहिँ केही ट्रल गर्नुपर्ने विषय चाहिँ मैले ठान्दिनँ, किनकि कहिलेकाहीँ महँगो साबित भइहाल्छ। सोमपाल कामी मात्रै होइन, विश्वका स्तरीय बलरहरू पनि कहिलेकाहीँ महँगा साबित हुने गरेका छन्। राशिद खान, एडम जाम्पा, मिचेल स्टार्क लगायत बोलरहरू पनि महँगा साबित हुने गर्दछन्। आइपिएलमा प्याट कमिन्सलाई हेर्नुहोस्, कति महँगो साबित भएका थिए। ब्याटिङ पिच भएकोमा चाहिँ बोलरहरू चाहिँ महँगो साबित हुन्छन्, त्यसमा चाहिँ कुनै दुई मत छैन भन्दा चाहिँ फरक नपर्ला। तर ब्याटिङमा भने उनले राम्रो प्रदर्शन गरेका छन्। अन्त्यमा उनले टिमलाई जित दिलाउन सफल भएका थिए। उनले 16 बल खेलेका थिए र 16 बलमा 29 रन बनाउँदै उनले फिनिसिङ गरेर आफ्नो टिमलाई जित दिलाएर फर्केका छन्। नट आउट 29 रन हो है, फेरि नट आउट उनले जिताएका छन् आफ्नो टिमलाई, र लिगमा नै पहिलो म्याचमा नै जित हासिल गर्न सफल भएका छन्। सोमपाल कामीको टिमले जितेको छ, यसको लागि बधाई दिनुहोला दर्शक महानुभावहरू। र सोमपाल कामीको ब्याटिङमा राम्रो प्रदर्शन रह्यो भने बोलिङमा पनि राम्रो प्रदर्शन हुनेछ अबको दिनहरूमा चाहिँ, अबको गेमहरूमा चाहिँ। बोलिङमा पनि उनले एक्सलेन्ट पर्फर्मेन्स गर्नेछन्, यसमा कुनै दुईमा छैन, राम्रो प्रदर्शन रहनेछ सोमपाल कामीको। कहिलेकाहीँ उनी बाइचान्स चाहिँ लाइन एन्ड लेन्थमा भर्किने गर्छन्, र त्यो भएको कारणले गर्दा उनले रन खाने पनि गरेका छन्। उनको स्पिड पनि बढिरहेको छ, ब्याट्सम्यानहरूले सजिलै स्पिडलाई युटिलाइज गर्यो भने चाहिँ रन पनि बनाउन सक्नेछन् भने कहिलेकाहीँ उनी हाबी पनि हुन सक्छन् ब्याट्सम्यानहरूप्रति, त्यो चाहिँ चलिरहन्छ। र अबको गेमहरूमा चाहिँ उनले अवश्य पनि राम्रो कमब्याक गर्नेछन् र राम्रो बलिङ गर्नेछन्, राम्रो इकोनोमीमा बलिङ गर्नेछन् र विकेटहरू पनि प्राप्त गर्न सक्नेछन्, र ब्याटिङ त उनको राम्रो हुने नै छ भन्ने चाहिँ आशा गरौँ। यसको लागि शुभकामना दिनुहोला। र मालदिप्समा चाहिँ सोमपाल कामी रहिरहेका छन् र यो लिगमा पहिलो जित निकाल्न पनि सफल भएका छन्। सोमपाल कामी र सोमपाल कामीको टिमलाई बधाई लेख्न नबिर्सिनु होला, कङ्ग्रेचुलेसन लेखिदिनु होला तपाईँहरू सबैजनाले। एउटा सोमपाल कामीको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो बलिङ र ब्याटिङमा, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नु होला। यस्तै अपडेटहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अर्को अपडेटमा हाम्रो भेट हुनु नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।